ले चाहिँ टिकट को लागि लाइन मा छु यार सो रेट चाहिँ यता लेखे छ है आई सके है फेरि देखि एरोप्लेन म्युजियम एन्ड आज चाहिँ फेरि फुल डिटेल मा हेराउने छु तपाईहरुलाई यो चाहिँ एरोप्लेन म्युजियम मा हैन एन्ड स्लो मोशन शॉट गर्दै छु म एकछिन है वीर भाई पहिले प्लेन उडाउँदै छ हैन यो चाहिँ पैडल यो सरी लाउने हो अनि दुबई तिर जाने हामीहरु बस यो चाहिँ यो मेरो पाइलटको नमस्कार अहिले चाहिँ स्वागत छ मेरो प्लेनमा पाइलट फैसल शेख हबीबुल्ला एन्ड अहिले चाहिँ जादै छ हामीहरु दुबई मेरो को पाइलट सस्ता पाइलट मेरो को पाइलट छ सस्ता पाइलट खै सस्ता पाइलट सस्ता पाइलट हेलो कति क्यूट बच्चा है यही थर्ड केबिन मा आइ सके म है यहाँ चाहिँ प्लेन बाट फोटो खिचेकोहरु राख्दे छ ठाउँ ठाउँमा सो यो चाहिँ थियो किचन एरिया हैन लास्ट टु केबिन एन्ड अब चाहिँ हाम्रो किचन भन्दा अगाडीको एरिया एन्ड यहाँ चाहिँ नेपाल एयरलाइन्स कुन कुन एयरलाइन्स राखे छ यता सो हे गाइस गुड मर्निङ अल अफ यु एन्ड आज चाहिँ शनिबार होस् आज अफिस मा किन छु म यो आफुलाई नि क्वेशन गर्दै थिए है एउटा काम थियो सानो थिन एन्ड अहिले चाहिँ जादै छु फेरि म एरोप्लेन म्युजियम सो फैजान र उसको मम्मीहरु आउँदै छ बसबाट एन्ड वहाँ चाहिँ पुग्नु हुन्छ अहिले म 5 मिनेट भित्र यहाँबाट निस्किन्छु म आइ सके हैन एन्ड फैजानहरु आइ सके छ वहाँ एरोप्लेन म्युजियम तिर सो जुम न भेटौँ अहिले चाहिँ टिकट को लागि लाइन मा छु यार सो रेट चाहिँ यता लेखे छ है टिकट चाहिँ भइसक्यो हैन 700 को टिकट 700 को टिकट ल आइ सके है फेरि देखि एरोप्लेन म्युजियम एन्ड आज चाहिँ फेरि फुल डिटेल मा हेराउने छु तपाईहरुलाई प्लीज भिडियोलाई लाइक गर्दिनु फटाफट एन्ड यो फुच्चेलाई चाहिँ अहिले चाहिँ यता जानु छ त्यसमा खेल्नलाई सो यसलाई म लग्दै छु छिट्टो छिट्टो ए बच्चालाई हेर कति क्यूट बच्चा छ यार यसमा यसलाई खेल्न छ है यताबाट जाऊ मौज गर मौज चल निकल निकल चार छिटो तनवीर चाहिँ माथि चढिदा छ एन्ड बच्चे लोग फुलन पहाड चढ रिया फुलन स्पाइडरम्यान चाहिँ एरोप्लेन म्युजियममा हैन एन्ड स्लो मोशन शॉट गर्दै छु म एकछिन है फुल इन्जॉय हुन्छ तपाईहरुलाई हेर्न नि इजी हुन्छ सो रेडी टु स्लो मोशन शॉट बच्चाहरू खेल्दै छ हैन एन्ड यो चाहिँ ठुलो ठुलो टायर है म भन्दा त ठुलै छ म अलिकता सानो छ एन्ड फैजान उसको मम्मीहरू वहाँ के खै के सोच्दै छ मलाई थाहा भएन यहाँ चाहिँ बच्चाहरू खेल्दै छ उसको भाइ चाहिँ खूब उत्तेजित भइरहेछ खेल्नलाई उहाँहरूको हेलिकप्टरमा बस्ने टाइम अनुरागी क्या लग रिया क्या लग रिया ल जाउँ अब प्लेनमा सो अब चाहिँ हामीहरू प्लेनभित्र जाँदैछौँ है टिकट भेरिफाइड गरेर अनि प्लेनभित्र जाँदैछु एन्ड इफ तपाईँहरूलाई यो भिडियो यो ठाउँको फुल भिडियो हेर्नु छ भने म लिङ्क चाहिँ माथि हालिदिन्छु यता आई बटनमा आउँछ त्यो क्लिक गर्नु त्यस भिडियोमा जानु त्यो भिडियोमा फुल डिटेलमा बनाउँछु म टिकट टिकट भेरिफाइड गराउन रजिस्ट्रेट के भनिरहेछ अघिदेखि माइकमा बोलिरहेछ सो गराउँदै जानु भन्छ हामी यो बच्चा चाहिँ सोचमा छ यो मछडी किन छ यता यो किन छ यता यो किन छ यता क्वेसन माथि क्वेसन गर्दैछ एन्ड उहाँ चाहिँ प्लेनमा चाहिँ पहिलेदेखि मान्छेहरू गइसकेछ है चाहिँ हाम्रो चाहिँ एकछिनपछि पालि आउँछ त्यो यता चाहिँ भनिदिइहाल्छ नि 3 नम्बर भनेछ हाम्रो बिलिङ नम्बर सो यही यो सेन्स अहिलेको लागि एन्ड आई होप भिडियो राम्रै लाग्दै होला तपाईँहरूलाई लाइक सब्सक्राइब ठोकेर गरिदिनु है ध्यान दिनु होला ध्यान दिँदा दिँदा ध्यान खराब भइरहेछ यार हाम्रो अघिदेखि बोलिरहेछ यार
Ticket register gardener chutnu bhayeko mahanubhavharu agadiko desk tarfa aidinu hola. Ticket register nagarnu bhayeko mahanubhavharu agadiko desk tarfa aidinu hola. Anurodh gardachu dhanyabad. Ticket number 3 finally gate kholdecha hai hamro lagi mathi jana lai. So agi dekhi wait garde the hamero ghamma. So Faizan, Faizan ko mummy usko bhai and bhitra pasira chhu hamero ticket number 3 liyera. Ticket chai hamero mathi chadde chhu hai plane bhitra and aba chai America jane hamero. Plane bhitra sab jana pasde cha. And yo chai entrance. So aile chai hamero pilot area ma haina. And अबे कहाँ? दो भैया बैठना फिर चाहे मेरे पायलट एरिया में है ना एंड पायलट एरिया में क्या क्या छो मेरा दी रहा है मेरे भाई पायलट प्लेन उड़ाऊ चाहे ना यो चाहे पैडल पैडल चाहे यो चाहे प्लेन को ब्रेक होला की होला था ना इसलिए तो ब्रेक करो होला एंड यो चाहे हैंडल एंड यो हेडफोन चाहे हेडफोन लाया रहा एक चीज़ है कैमरा समाता था नमस्कार अहिले चाहिँ स्वागत छ मेरो प्लेनमा पाइलट फैसल शेख हबीबुल्ला एन्ड अहिले चाहिँ जादे छ हामीहरु दुबई मेरा को पाइलट सस्ता पाइलट को पाइलट छ मेरो एन्ड ए क्यामेराम्यान एन्ड अहिले चाहिँ अब दुबईको टेलिभिजन सबैजना सिट बेल्ट लगाइहाल्नु होला मलाई थाहा छैन पानीमा जान्छ के जान्छ ए साइलेन्ट को पाइलट सस्ता अहिले चाहिँ बादल लागेछ है सबजना सिट बेल्ट लगाइहाल्नु के पता मरमुरा जान्छ मेरो को पाइलट छ सस्ता पाइलट खै सस्ता पाइलट एस फकीर सिंह हेलो बना हेलो कति क्यूट बच्चा है अहिले चाहिँ टिभीमा यसको बारेमा भन्दैछ प्लेनको बारेमा एन्ड फैजानको मम्मी ऊ वहाँ बसेछ पिङ्क ड्रेसमा एन्ड हामीहरू चाहिँ यता बसेछौँ सानो पाइलट हाम्रो एन्ड बाहिरको सिन यस्तो छ यता गफ चल्दैछ यिनीहरूको एकछिन थर्ड केबिनमा आइसकेँ म है यहाँ चाहिँ प्लेनबाट फोटो खिचेकोहरू राख्दैछ ठाउँ ठाउँमा एन्ड सानो सानो प्लेनहरू राखेछ यता है सानो सानो प्लेनहरू जस्ट उसको टोयहरू राख्दैछ स्याम्पलको लागि एन्ड यहाँ चाहिँ म्याप छ बिचमा एयरपोर्टको म्याप छ यो सो हेर्न सक्नुहुन्छ कति दामी देखिरहेछ है कुनै कसैले बनाएको होला प्रोजेक्ट अनि यसमै राख्दैछ एयरपोर्टको म्याप टाढाबाट हेराइदिन्छु अलि सो यो छ एयरपोर्टको म्याप एन्ड यतापट्टि नि यसको टीहरू छ सानो सानो प्लेनहरू राख्दैछ स्याम्पलको प्लेनहरू हुन्छ नि यो चाहिँ दामी देखिरहेछ काठको एयरलाइन्स यो छ होइन यो सानोवाला छ अनि यो बच्चा खै किन रोइरहेछ एन्ड ऊ चाहिँ ठुलोवाला नेपाल एयरलाइन्स छ है हाम्रो एयरलाइन्स सो यहाँ यो चाहिँ प्लेनहरूको बारेमा हल्का लेख्दैछ नेपाल एयर मेरो किचन एरिया प्लेनको लास्ट केबिनमा आइसके यहाँ पनि सानो सानो प्लेन राखेछ एन्ड एउटा टिभीमा खै डकुमेन्ट्री चल्दैछ के चल्दैछ एन्ड यता चाहिँ किचन एरिया यताबाट एक्जिट ठाउँ हो यताबाट निस्किन सक्छौँ हामी सो इफ राम्ररी भिडियो हेर्नु छ भने यहाँ लिङ्क आउँछ यहाँ एउटा त्यसमा मैले सब ठोक हाल्दैछु त्यो पनि हेर्न मिल्छ तपाईँहरूलाई अर्को भिडियो छ एन्ड यो चाहिँ केबिन सो यो चाहिँ थियो किचन एरिया होइन लास्टको केबिन
एन्ड अब चाहिँ हामीहरू किचन भन्दा अगाडिको एरिया एन्ड यहाँ चाहिँ नेपाल एयरलाइन्स कुन कुन एयरलाइन्स राखेछ हेर्दा सो एन्ड यो चाहिँ सेकेन्ड थर्ड क्याबिन हो थर्ड क्याबिनमा चाहिँ यता चाहिँ म्याप राखेछ एयरपोर्टको म्याप एन्ड सानो सानो प्लेनहरू त्यही टुवाईहरू राख्दैछ सो यही छ सिन्स यहाँको एन्ड यहाँ चाहिँ तुर्किस एयरलाइन्स जो चाहिँ म चाहिँ पहिले नै देखाइदिएको होला एन्ड यहाँ चाहिँ एउटा पेन्टिङ छ यहाँ त्यसमा फोटोसुट गर्न मिल्छ हामीलाई एन्ड यता पनि एउटा सानो मोनिटरमा मुभी चल्दैछ प्लेनहरूको बारेमा एन्ड उता चाहिँ पाइलट क्याबिन जो चाहिँ हामीले फर्स्ट डेमा कभर गरिसकेछौँ फर्स्ट डेमा हेर्न सक्नुहुन्छ तपाईँहरू त्यो चाहिँ पाइलट क्याबिन थियो पछाडि उता एन्ड यो चाहिँ पाइलटको सेकेन्ड क्याबिन थियो एन्ड सेकेन्ड क्याबिनबाट म चाहिँ अहिले थर्ड क्याबिनमा जाँदैछु है यो चाहिँ थर्ड क्याबिन जसमा म्याप राखेछ थर्ड क्याबिनमा एन्ड यता पनि एउटा पाइलटको डमी बनाएर राखेको छ पाइलट एन्ड त्यो हेल्पर हुन्छ यो पनि पुरानो पाइलटको डमी हेलो एन्ड यो चाहिँ उसको अपोनेन्ट गर्ल्समा अब फेरि चाहिँ किचन एरियामा आइहाल्यो हामीहरू किचन एरियाको त म देखाइसकेको थिएँ यो हो पछाडि चाहिँ खानासाना बन्छ यो त्यहीबाट सबलाई सर्भ हुन्छ होल प्लेनमा सम्म सो यो म निस्किरहेको छु पैजानहरू बाहिर गइसकेछ सो म पनि निस्किरहेको छु त्यहाँ एक्जिट गेट हो एक्जिट गेटबाट निस्क्यो हामीहरू एन्ड फैजान चाहिँ यतै वेट गरिरहेको थियो प्लेनबाट झरिहाल्यो सो अहिले चाहिँ भर्खर हामीहरू दुबईबाट आयो नेपालमा चढेको थियो दुबईमा गयो फेरि नेपाल छोडिदियो यार हामीलाई एन्ड भित्र चाहिँ धेरै गर्मी थियो अहिले चाहिँ अब ठिक छ सो यही थियो आजको भिडियो प्लेनहरू हेर्न सक्नुहुन्छ सो अहिले चाहिँ हामीहरू एरोप्लेन म्युजियमबाट निस्किरहेछौँ टाइम चाहिँ भइसक्यो एन्ड मौसम चाहिँ पानी पर्ने भइरहेछ एन्ड फैजान चाहिँ त्यो सानो भाइको चाहिँ बोलाउँदैछ त्यहाँबाट भित्र चाहिँ खेल्दैछ सो आई होप भिडियो राम्रो लाग्यो होला राम्रो लाग्यो भने लाइक सब्सक्राइब सब ठोकेर गरिदिनु होला एन्ड हामीहरू निस्किरहेको छौँ एउटा थम्बनेल फोटो लिउँ अनि यहाँबाट निस्कौँ ल चाहिँ त्यो सानो कुच्चो पनि आइसक्यो एन्ड हामीहरू अब चाहिँ घरतिर गइरहेको छु पानी पर्ने भइरहेछ एन्ड धेरै बेर भयो हामीलाई आएको बिहानै नै आएको थियो अहिले चाहिँ 4 बज्न आँटेछ सो निस्किरहेको छु अब चाहिँ हामीहरू निस्किसक्यौँ एरोप्लेन म्युजियमबाट एन्ड अब जाँदैछु घरतिर हेरौँ न कति बेला पुग्छौँ ट्याक्सी गर्ने हो अनि निस्किनु यहाँबाट सो बाहिर एक्जिट भइसकेको छु यही थियो आजको लागि भिडियो आई होप राम्रो लाग्यो होला लाइक सब्सक्राइब गरिदिनु फटाफट है निस्किसक्यो बाहिर गाडीबाट उत्रे हामीहरू एन्ड अब रुमतर्फ जाँदैछु होइन तिनजना अगाडि छ म चाहिँ भिडियो गर्दैछु पछाडि म चाहिँ भिडियो गर्दै थिएँ पछाडि बसेर एन्ड मिङ चाहिँ लागेछ है पानी पर्छ आज अन्धुन पानी पर्छ एन्ड यताबाट झर्दैछौँ हामीहरू अहिले